यो हो देसी ल्याम्प करी। रेस्टुरेन्टमा जस्तै देसी ल्याम्प करी तपाईले घरमा पनि सजिलै बनाउन सक्नुहुन्छ। यहाँ मैले एउटा बाक्लो प्यान लिएको छु। त्यसमा 250 ml जति तेलमा 4-5 टुक्रा जति सिनामोन स्टिक, त्यस्तै गरी 2-3 पिस ब्ल्याक एनाइस, 2-3 पिस स्टार एनाइस, 2-3 पिस बे लिफ र 5-7 पिस क्लोव्स राखेको छु र थोरै जिरा फ्राई गरेर 3 केजी जति ल्याम्पमा थोरै नुन राखेर गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नेछु। हरेक सेफको आफ्नो आफ्नै रेसिपी हुन्छ। कसैले पहिला प्याज फ्राई गरेर पछि ल्याम्प पनि राख्नुहुन्छ भने कसैले पहिले ल्याम्पलाई फ्राई गरेर पछि प्याज राख्नुहुन्छ। यहाँ चाहिँ मैले पहिला ल्याम्प फ्राई गरेको छु, किनभने पहिला नै ल्याम्प फ्राई गर्यो भने ल्याम्पको ओरिजिनल टेस्ट हामीले पाउन सक्छौँ। यहाँ मैले थोरै हिङ पनि राखेको छु। मिठो फ्लेभरको लागि हिङ पनि उपयुक्त हुन्छ। अब भने मैले प्याजलाई राखेर मजाले 25-30 मिनट जति ल्याम्प अनि प्याजलाई सँगै फ्राई गर्नेछु। उता ल्याम्प कुक हुँदै गर्छ, यता म एउटा ठुलो कचौरामा 200 ग्राम जति दहीमा चिया चम्चाको 1 चम्चा जति बेसार, 1 चम्चा जति नुन, कश्मिरी रेड चिली पाउडर, पप्पी सीडको पाउडर, कोकोनट पाउडर राखेर मजाले मिक्स गरेर पेस्ट बनाउने छु। यहाँ ल्याम्प र अनियन दुवै कुक भइसकेपछि किचन चम्चाको 2 चम्चा जति जिन्जर गार्लिक पेस्ट र आधा चम्चा जति बेसार राखेर 5-10 मिनट पकाउने छु। जब यसको काँचो फ्लेभर जान्छ तब कश्मिरी रेड चिली पाउडर, जिरा पाउडर, धनिया पाउडर, मिट मसला राखेर पुनः 5-7 मिनट पकाउने छु र फेरि मैले यसमा फ्लेभरको लागि ल्याम्प स्टक पाउडर पनि राखेर मैले पुनः 5-7 मिनट पकाउने छु। यसरी पकाउने क्रममा तपाईले थोरै टेस्ट गर्न सक्नुहुनेछ। आवश्यकता अनुसारले नुन मरमसला तपाईले थप्न सक्नुहुनेछ। अब भने मैले ल्याम्पमा तातो पानी राखेर पुनः 30-40 मिनट राम्रोसँग पकाउने छु। जब ल्याम्प पाक्यो भन्ने महसुस हुन्छ तब मैले अघि मिक्स गरेर राखेको दहीको पेस्टलाई राखेर पुनः 10 मिनट जति राम्रोसँग पकाउने छु। यहाँ मैले बोन ल्याम्प बनाएको छु। तसर्थ बोन ल्याम्प भन्ने बित्तिकै हामीले सुपलाई प्राथमिकता दिन्छौँ। तसर्थ तपाईले कतिको थिकनेस बाक्लो पातलो सुप चाहनुहुन्छ त्यो अनुसारले आवश्यकता अनुसार पानी थप्न सक्नुहुनेछ। टेस्टी सुपको लागि तपाईले लो हिटमा यसलाई अझ केही बेर पकाउन सक्नुहुन्छ। अन्तमा तपाईले थोरै गरम मसला र गार्निसको लागि धनियाको पत्ता राखेर फाइनल कुक गर्न सक्नुहुन्छ। यसरी बोन ल्याम्प करी तयार भइसकेको छ। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।